कार्तिकको अन्तिम वा मङ्सिर पहिलो सातामा चुनाव गर्ने सत्तारूढ दलहरूको तयारी प्रधानमन्त्री शेरबहादुर देउवासँग काठमाडौँका मेयर बालेनको भेटवार्ता प्रधानमन्त्रीले भने तपाईँलाई सङ्घ सरकारबाट पूर्ण सहयोग हुन्छ ओली र देउवासँग भेटेपछि बालेनले भने काठमाडौँको परिवर्तनका लागि सहकार्यको पहल हो भारतीय आइल कर्पोरेसनले पठायो इन्धनको नयाँ मूल्य सूची पेट्रोलमा आठ रुपियाँ बढेर आयो अन्यमा भने घट्यो खेतीयोग्य जमिन बाँझो राखे एक लाख रुपियाँ जरिवाना गर्ने कानुन बन्यो कङ्ग्रेसलाई प्रचण्डको चेतावनी एमालेलाई जस्तै ठेगान लगाउने दिन नहोस् काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयलाई रेस्टुरेन्टहरूको साथ आरडिएक्स आफ्नो शौचालयलाई बनायो सार्वजनिक प्रदेश र संघीय निर्वाचनको रणनीति बनाउन जुट्यो रापरपा काठमाडौँ महानगरपालिकाले नयाँ गाडी नकिन्ने यो हप्ताबाटै भएकै गाडीलाई भौतिक पूर्वाधार एम्बुलेन्स बनाउने कङ्ग्रेसलाई दम्ब र अहङ्कारको आरोप लगाएपछि प्रचण्डलाई दिए रामचन्द्रले जवाफ छात्रलाई बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल कारागार चलान जुनसुकै बेला जहाँसुकै इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने इन्टरनेट सेवा प्रदायक संस्थाहरूको भनाई आफ्ना कार्यालय र आवासीय भवनहरूमा एलपी ग्यास प्रयोग नगर्ने विद्युत प्राधिकरणको निर्णय प्रचण्ड ओलीसँग मिल्ने डरले देउवा छिटो चुनाव गर्न चाहेको सिपी गजुरेलको भनाई बतास समूहले पशुपति धर्मशालामा होटल चलाउन नपाउने प्रतिपक्षलाई अर्थमन्त्रीको जवाब विरोधका लागि विरोध गर्ने मान्यताबाट मुक्त हुनुहोस् पश्चिम नवलपरासीको रामग्रामको कार्यपालिकामा लौरो चुनाव भएका स्वतन्त्र उम्मेद्वार विजयी देशका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना बालन र सुनिताको नेतृत्वमा हामी काठमाडौँ सहर बनाउन चाहन्छौँ ब्याङ्कर अनिल केसरी शाहको भनाई बजेट घोषणा पछिको तेस्रो दिन पनि घट्यो सेयर बजार अदालतद्वारा बिरालोलाई लात्ती हान्ने खेलाडीलाई सजाए एक सय अस्सी घन्टा सामाजिक सेवा गर्नुपर्ने पाकिस्तानमा गुडिरहेको रेलमा महिलामाथि सामूहिक बलात्कार मक्कीपक्स प्रकोपको पूर्व तयारी अमेरिकाले बढायो खोपको भण्डार र अमेरिकाले मान्यो युक्रेनको माग लामो दूरीसम्म मार हान्न सक्ने अत्याधुनिक रकेट दिन तयार सुप्रभात आज मिति दुई हजार उनासी साल जेठ महिनाको उन्नाइस गते बिहिबार इस्वीसम्म दुई हजार बाइस जुन दुई तारिक सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट सत्तारूढ दलहरूले आगामी कात्तिक अन्तिम साता वा मङ्सिर पहिलो साता प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने गरी छलफल अगाडि बढाएका छन् मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा कात्तिक अन्तिम साता वा मङ्सिर पहिलो साता निर्वाचन गर्ने गरी प्रस्ताव आएको बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन् दुई हजार चौरात्तरको सालमा मङ्सिर दस गते र एक्काइस गते गरी दुई चरणमा निर्वाचन भएको थियो यद्यपि निर्वाचित सांसदहरूले फागुन बिस गते मात्र शपथ ग्रहण गरेकाले त्यही दिनदेखि पाँच वर्षको कार्यकाल हुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका छन् बालेनले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री देउवासँग भेटघाट गरेका हुन् भेटमा प्रधानमन्त्रीले महानगरले गर्ने राम्रा काममा सरकार र नेपाली कङ्ग्रेसको साथ र सहयोग रहने बताएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिएका छन् महानगरको कार्यपालिकामा कङ्ग्रेसको बहुमत छ विकासको काममा सहयोग हुन्छ फोहोर व्यवस्थापनका लागि जे जे उपाय हुन्छ लगाउनु होला सबैमा सहयोग हुन्छ भेटमा देउवाले भने जवाफमा शाहले महानगरमा नेपाली कङ्ग्रेससँग सहकार्य गरेर अगाडि बढ्ने बताएका छन् त्यस्तै भेटपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरमा परिवर्तन ल्याउन विभिन्न पक्षसँग सहकार्यको पहल थालिएको बताएका छन् प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेको तस्विर फेसबुक मार्फत सार्वजनिक गर्दै मेयर शाहले सहकार्यका लागि सरकार वाला सबैसँग भेट गरेर फल गर्ने उल्लेख गरेका छन् मेयर शाहले शपथ ग्रहण गरेकै दिन प्रधान सेनापति प्रभुराम शर्मासँग भेट गरेका थिए मङ्गलबार उनले ब्याङ्करहरूसँग भेट गरेका थिए मतगणना अघि नै ओलीसँग भेटेका शाहले बुधबार प्रधानमन्त्री देवासँग बालुवाटार पुगेर बारे विभिन्न थरी टिका टिप्पणी भइरहेका साँझ फेसबुक मार्फत स्पष्ट पारेका हुन् हाम्रो लक्ष्यहरू विशाल र पवित्र छन् आम मान्छेको जीवनमा सकारात्मक परिवर्तन ल्याउन विशेष र वृह सोचको आवश्यकता छ त्यसका लागि सबैसँग सहकार्य अनिवार्य छ उनले भनेका छन् राजनैतिक रूपमा आफूलाई यो अभियानमा स्वतन्त्र भएकाले केही सजिलो भएको अनुभव उनले उल्लेख गरेका छन् किनकि स्वतन्त्र हुनुको अर्थ के चुनावमा उम्मेद्वारी दिँदा मात्रै होइन स्वतन्त्र हुनुको अर्थ कुनै पनि पार्टी वा समूह वा नेताप्रति निरपेक्ष रहनु पनि हुन्छ सबैसँग सम्मानजनक निकटताको अभ्यास गर्नुमा पनि हुन्छ उनले भनेका छन् मेयर शाहले काठमाडौँको उन्नति समृद्धि र सकारात्मक परिवर्तनका लागि धेरैभन्दा धेरै व्यक्तिसँग भेट गरेर छलफल गर्ने सुझाव समेट्ने र सहकार्यका लागि पहल गरिरहेको उल्लेख गरेका छन् यो सिलसिला उम्मेदवारी घोषणा गर्नुभन्दा पहिलेदेखि नै सुरु भएर निकै पछिसम्म पनि रहिरहनेछ उनले भनेका छन् समय अनुकूलताका कारण कसैसँग अगाडि वा पछि भेट हुन सक्छ यसलाई अन्यथा नबुझिदिनु हुन अपिल गर्दछौँ यसै क्रममा ओली तथा देउवासँग भेट गरेको उल्लेख गर्दै शाहले भनेका छन् भेटघाटका क्रममा उहाँहरूले दिनुभएको वचनले हामीलाई थप ऊर्जावान बनाएको छ नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसनले इन्धनको नयाँ मूल्य सूची पठाएको छ सा। जसअनुसार पेट्रोलमा बढेर नयाँ मूल्य आएको छ भने डिजल खाना पकाउने ग्यास र हवाई इन्धनमा घटेर नयाँ मूल्य प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ आयुषीले बुधबार पठाएको नयाँ मूल्य अनुसार पेट्रोल लिटर पैस पैस प्रति लिटर आठ रुपियाँ एक्काइस पैसाले बढेको छ डिजलमा प्रति लिटर सात रुपियाँ चार पैसाले घटेको छ भने खाना पकाउने ग्यासमा प्रति सिलिन्डर एक सय बाइस रुपियाँले घटेको छ त्यस्तै हवाई इन्धन प्रति लिटर तिन सय छत्तिस रुपियाँ घटेर आएको निगमले जनाएको छ नयाँ मूल्यपछि पनि निगमलाई मासिक घाटा छ अर्ब पन्ध्र रुपियाँ पुग्ने पनि निगमको प्रक्षेपण छ खेतीयोग्य जग्गा बाँझो राखेमा एक लाख रुपियाँसम्म जरिवाना हुने भएको छ मन्त्री परिषदले भू उपयोग नियमावली स्वीकृत गरी जग्गा बाँझो राख्नेलाई एक लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको हो नियमावलीले काबु बाहिरको परिस्थिति बाहेक अर्थात् काम गर्न नसकिने जग्गाको बाहेक कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार तीन वर्षसम्म बाँझो राखेमा कसुर गरेको मानिने व्यवस्था गरेको छ यस्तो कसुर गरेमा एक लाख रुपियाँसम्म जरिवाना हुनेछ उक्त नियमावली अनुसार सरकारले जग्गाको उपयोगको आधारमा दस क्षेत्रमा वर्गीकरण यस अनुसार भूबन भूमिको क्षमता भूमिको हाल भइरहेको उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र आवासीय क्षेत्र व्यवसायिक क्षेत्र औद्योगिक क्षेत्र खानी तथा खनिज क्षेत्र वन क्षेत्र सार्वजनिक उपयोगको क्षेत्र सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र भनी भूमिको वर्गीकरण हुनेछ यो वर्गीकरण परिवर्तन गरेमा पनि जरिवाना लाग्ने र त्यस्तो जग्गा साबिक बमो जिम्के कायम गर्न सक्ने व्यवस्था पनि नियमावलीमा उल्लेख छ मन्त्रालयले जारी गरेको प्रेस नोटमा कुनै एउटा क्षेत्रभित्र पनि विभिन्न उपक्षेत्र हुने उल्लेख छ उदाहरणका लागि कृषि क्षेत्रभित्र अन्नबाली क्षेत्र फलफूल क्षेत्र लगायतका उप क्षेत्रको रूपमा वर्गीकरण गर्नेछ आफ्नो जग्गाको वर्गीकरणमा चित्त नबुझे उक्त पक्षले उजुरी गर्न पाउनेछन् मन्त्रालयका अनुसार एउटा क्षेत्रमा वर्गीकरण भएको भूमि अर्को प्रयोजनका लागि उपयोग गर्न मिल्ने छैन मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ आवासीय प्रयोजनका लागि वर्गीकृत क्षेत्र बाहेकका अन्य क्षेत्रमा कुनै पनि प्रयोजनले व्यावसायिक रूपमा घडेरी विकसित गर्ने र सोको बिक्री वितरण गर्न नपाइने भएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले स्थानीय तहको चुनावमा पाएको सफलतासँगै नेपाली कङ्ग्रेस अहङ्कारी हुने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन् आफूहरू कङ्ग्रेस नेतृत्वको गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको तर दुई हजार चौरात्तरको चुनावपछि एमाले झैँ दम्ब कङ्ग्रेसले देखाए विद्रोह गर्नुको विकल्प नहुने बताएका छन् पार्टीको तर्फबाट देशभरका एक स्थानीय तहको प्रमुख तथा एक सय उपप्रमुखमा निर्वाचित जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा प्रचण्डले माओवादीप्रति जनताको मोहभङ्ग भङ्ग नभइसकेको बताए तर सचिनुहोस् भन्ने सन्देशका साथ तेस्रो शक्ति बनाएर राष्ट्रिय राजनीतिको चाबी हातमा राखिदिएको टिप्पणी गरेका छन् तेस्रो शक्तिका रूपमा माओवादीले कहिले एमाले त कहिले कङ्ग्रेसको दम्ब बढाइदिने गरेको आरोप समेत लाग्ने गरेको भन्दै उनले भने हाम्रा बाध्यता पनि छन् आवश्यकता पनि छन् कमीहरू पनि छन् राम्रो उद्देश्य राखेर रा, एमालेसँग चुनावी तालमेल साथै पार्टी एकता गरेको भए पनि अवसरवादीले त्यसलाई दुरुपयोग गरेको उनले सुनाए अहिले कङ्ग्रेसको त्यस्तै होला कि भन्ने डर पैदा भएको छ अहिले मेहनत गरेर प्रधानमन्त्री बनाइएको छ स् भन्ने पनि छ तर एमाले जस्तै अहङ्कार र दम्ब चुलिएर माओवादीलाई ठेगान लगाउने भन्यो भने हामीले पनि एमालेलाई जस्तै ठेगान लगाउने दिन नहोस् यद्यपि आफू अहिले पनि गठबन्धन कायम राख्ने पक्षमा रहेको उनले पटक पटक दोहोऱ्याए हिजो एमालेको जस्तो अहंकार कङ्ग्रेसमा नआओस् भन्ने मात्र चाहेको भन्दै माओवादी अध्यक्ष प्रचण्डले भने अहङ्कार र दम्ब आयो भने फेरि विद्रोह गर्ने हो काठमाडौँ महानगरपालिकाभित्रका होटल तथा रेस्टुरेन्टले शौचालयलाई सार्वजनिक प्रयोगका लागि खुल्ला गर्न थालेका छन् काठमाडौँ महानगरको पहिलो नगर अर्थात् कार्यपालिकाको बैठकले नगरभित्रका होटल तथा रेस्टुरेन्टका शौचालयलाई सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने निर्णय गरेको थियो सोही निर्णय अनुसार काठमाडौँका रेस्टुरेन्टहरूले आफ्नो शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याएका छन् आवश्यक संख्यामा तत्कालै शौचालय बनाउन नसकिने भन्दै होटलहरूको प्रयोग गर्ने नीति लिएको बताएका थिए यसका लागि पहिलो चरणमा केही होटल तथा रेस्टुरेन्टले शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याएका हुन् होटेलको शौचालय प्रयोग गरे बापत सर्वसाधारणले पैसा तिर्नु नपर्ने महानगरले जनाएको छ राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक काभ्रेको धुलीखेलमा सुरु भएको छ स्थानीय निर्वाचनको समीक्षा र आगामी प्रदेश र संघीय निर्वाचनको रणनीतिक तयारीबारे छलफल गर्न कार्य सम्पादन समिति बैठक बसेको हो बैठकको अध्यक्षता पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरेका छन् बैठकमा पार्टीका पूर्व अध्यक्षहरू पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र रोहनी लगायत शीर्षस्थ नेताहरू सहभागी छन् स्थानीय तह निर्वाचनपछि बसेको राप्रपा कार्य सम्पादन समितिको यो पहिलो बैठक हो बैठक हिजोबाट सुरु भएर आजसम्म चल ले प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिएका छन् काठमाडौँ महानगरपालिकाले अहिले आफूसँग भएकै सवारी साधनलाई भौतिक पूर्वाधार एम्बुलेन्स बनाउने भएको छ नयाँ जनप्रतिनिधि चयन भएपछिको पहिलो नगर कार्यपालिका बैठकले काठमाडौँ महानगरपालिका भित्रका सडकका खाल्टाखुल्टी पूर्णका लागि एक हप्तामा भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने निर्णय गरेको थियो भौतिक पूर्वाधार एम्बुलेन्सका लागि सवारी साधन किन्ने तथा भाडामा लिने प्रक्रिया लामो हुने भएकाले महानगर माताहतमा रहेका सवारी साधनलाई नै एम्बुलेन्सको रूपमा प्रयोग गर्ने गरी तयारी थालिएको छ काठमाडौँ महानगरपालिका भौतिक पूर्वाधार महाशाखा प्रमुख राम थापाका अनुसार वातावरण विभागमा रहेका गाडीहरूलाई पूर्वधार एम्बुलेन्स बनाउने प्रक्रिया सुरु भएको छ महानगरको मातत्वमा रहेका पूर्वधार एम्बुलेन्स हुन सक्ने दुईवटा सवारी साधन उपलब्ध गराउन वातावरण विभागलाई चिठी लेखिसकेका छौँ थापाले भने प्रत्येक पूर्वधार एम्बुलेन्समा एक इन्जिनियर सहित चारजना मजदुर हुन्छन् त्यो पनि हामीले तयार गरिसकेका छौँ मजदुरलाई तत्कालका लागि दैनिक ज्यालादारीमा राखिनेछ थापाले सवारी साधन बाहेक पूर्वधार एम्बुलेन्सका लागि चाहिने सबै निर्माण सामग्री कच्चा पदार्थहरू पनि जम्मा भइसकेको जानकारी दिएका छन् हामीसँग दस पाँच लाख रुपियाँ बराबरको तत्काल चाहिने कच्चा पदार्थ तयार छ सडक भत्केको ठाउँमा कालोपत्रे बाहेक अन्य सबै काम हुन्छ सडकपेटी ढल इट्टा ब्लकहरू बिग्रेको गुनासो आए यो हप्ताबाट तत्काल मर्मत गर्न महानगर तयार छ उनले भनेका छन् काठमाडौँ महानगरले कल सेन्टरबाट आएको गुनासोको आधारमा पूर्वधार एम्बुलेन्स चलाउने थापाले बताएका छन् कल सेन्टरका लागि धमाधम दम काम भइरहेको उनले जानकारी दिएका छन् आगामी आर्थिक वर्षबाट भने महानगरले बजेटबाट नै पूर्वधार एम्बुलेन्सका लागि सवारी किन्ने गृह कार्य समेत गरेको छ नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई जवाब फर्काउँदै कङ्ग्रेस सधैँ जनता र न्यायको पक्षमा रहने बताएका छन् उनले जति हार बेहोरे पनि देश बचाउने काममा कङ्ग्रेस अग्रसर हुने बताए स्थानीय तह चुनावमा निर्वाचित जनप्रतिनिधिहरूलाई बुधबार प्रशिक्षण दिने क्रममा माओवादी अध्यक्ष प्रचण्डले कङ्ग्रेसमा दम्ब र अहङ्कार चुलिएको आरोप लगाएका थिए उनले विगतमा अहङ्कारकै कारण एमालेलाई ठेगान लगाएको भन्दै कङ्ग्रेसलाई पनि ठेगान लगाउने अवस्था नआओस् भनी चेतावनी दिएका थिए त्यसको जवाबमा पौडेलले भनेका छन् इतिहासमा कङ्ग्रेसले ले धेरै हार बिहोरेर पनि देश र जनता बचाउने काम गरेको छ त्यसैले हामी हार बिहोर्न तयार छौँ तर राष्ट्र जनता र रा न्यायको पक्षमा लड्न छाड्ने छैनौं स्थानीय त निर्वाचनमा सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन गर्ने सहमति भए पनि नेपाली कङ्ग्रेसले धोका दिएको माओवादी नेताहरूले आरोप लगाउँदै आएका छन् एक नाबालिक छात्रलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका स्थित ब्लुमिङ लोटस इङ्ग्लिस सेकेन्डरी स्कुलका तत्कालीन प्रिन्सिपल राजकुमार खड्का प्रपक्षका लागि कारागार चलान भएका छन् खड्कालाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गत बिहिबार काठमाडौँबाट पक्राउ गरी सुनसरी ल्याएको थियो खड्का विरुद्ध पीडित छात्राले खड्काले आफूलाई दुई हजार बहत्तरदेखि त्रिहत्तरको अन्तिमसम्म प्रिन्सिपल भएर रहँदा पटक पटक बलात्कार गरेको उजुरी दिएकी थिइन् देशभरका मुख्य इन्टरनेट वितरण केन्द्रहरूमा विद्युत प्रसारण लाइन काटिएको र काटिने क्रम बढेको हुँदा जुनसुकै बेला जहाँसुकै इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने इन्टरनेट सेवा प्रदायकहरूको संस्था स्पानले जनाएको छ नेपाल विद्युत प्राधिकरणका कार्यालयहरूले पोलभाडाको न्युमा देशको विभिन्न भागमा इन्टरनेट सेवा प्रदायकका डाटा सेन्टरमा प्रयोग भइरहेको विद्युत लाइन काटनाले इन्टरनेट सेवा अवरुद्ध भइरहेको बताउँदै स्पानले इन्टरनेट जान सक्ने चेतावनी दिएको हो नेपाल विद्युत प्राधिकरणले आफ्ना सबै कार्यालयहरूबाट खाना पकाउने एलपी ग्यास विस्थापन गर्ने निर्णय गरेको छ प्राधिकरणले आफ्ना कार्यालय र आवासीय भवनहरूबाट विद्युतीय चुलो प्रयोग गर्न आफू मातातका सबै कार्यालय आयोजना र कम्पनीहरूलाई निर्देशन दिएको छ सरकारी कार्यालयबाट सबै ग्यास सिलिन्डर विस्थापन गर्ने सरकारी नीति अनुरूप प्राधिकरणले आफ्नै कार्यालयहरूबाट ग्यास विस्थापनको काम सुरु गरेको विद्युत प्राधिकरणका वितरण विभाग प्रमुख तथा उपकार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिएका छन् देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सिपी गजुरेलले गठबन्धन टुट्ने डरले प्रधानमन्त्री शेरबहादुर देउवा आगामी कात्तिक मसान्तभित्र सङ्घ प्रदेशको चुनाव गरिसक्ने पक्षमा देखिएको बताएका छन् अध्यक्ष गजुरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड सङ्घ प्रदेशको चुनावमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गरेर जाने हो कि भन्ने डरले पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सो निर्वाचन छिटो सम्पन्न गराउने पक्षमा रहेको तर्क गरेका छन् बतास समूहलाई पशुपति धर्मशालामा होटल सञ्चालन गर्न दिने गरी यसअघि भएको अन्तरकालीन आदेश काठमाडौँ जिल्ला अदालतले बदर गरेको छ बुधबार न्यायाधीश विनोद कुमार पोखरेलको इजरासले यसअघि काठमाडौँ जिल्ला अदालतले नै गत चैत पच्चिस गते बता समूहको पक्षमा दिएको अन्तरकालीन आदेश बदर गरिदिएको छ यसअघि पशुपति क्षेत्र विकास कोषले करार भङ्ग भएको भन्दै होटल सञ्चालन गर्न नदिएपछि बता समूहले अदालतमा मुद्दा दिएको थियो अदालतमा मुद्दा दिएको थियो जिल्ला अदालत काठमाडौँले होटल सञ्चालन गर्ने बता समूहलाई अवरोध नगर्न तत्कालीन आदेश दिएको थियो सो अन्तरकालीन आदेश विरुद्ध पशुपति क्षेत्र विकास कोषले दिएको निवेदनको सुनवाई गर्दै न्यायाधीश पोखरेलको इजलासले कोष र बतास बीचको करार भङ्ग भइसकेकाले पुनः होटल सञ्चालन गर्न दिनु कानुन बमोजिम नहुने भन्दै अन्तरकालीन आदेश बदर गरिदिएको छ यो आदेशसँगै बतास समूहले पशुपति धर्मशालामा होटल सञ्चालन गर्ने बाटो बन्द भएको छ नेपाल सरकारद्वारा प्रस्तुत आर्थिक वर्ष दुई हजार उनासी असीको बजेटमाथि सङ्घीय संसदका दुवै सदनमा छलफल जारी छलफलका क्रममा यसअघिको परम्परा जस्तै बजेटप्रति सत्तापक्षका सांसदहरूले बजेटको बचाउ गर्दै आफ्ना धारणा राखेका थिए भने विपक्षी दलका सांसदले बजेट व्यावहारिक नभएको तथा कार्वैन हुन नसक्ने जस्ता टिप्पणी राख्दै आलोचना गरेका थिए अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत बजेटमा सांसदहरूले राखेको सैद्धान्तिक प्रश्नको जवाब दिएका छन् उनले गरिब उत्पीडित जनता अर्थशास्त्री बुद्धिजीवी तथा आम राजनीतिक पार्टीको मार्ग निर्देशनलाई बजेटमा आफूले प्रस्तुत मात्रै गरेको उल्लेख गर्दै विरोधका लागि विरोध गर्ने मान्यताबाट मुक्त भएर अगाडि बढ्न आग्रह गरेका छन् उनले बजेट कस्तो लाग्यो भन्ने कुरा आआफ्नो खालको टिप्पणी हुने भए पनि सरकारबाट प्रस्तुत भएको नीति तथा कार्यक्रम का। र तल्लो तहबाट आएको सुझावकै आधारमा बजेट ल्याइएको उनले बजेटमा केही त्रुटि हुन सक्ने भन्दै राम्रा पक्षका विषयमा पनि ध्यान दिनुपर्ने जोड दिँदै यसपालि बजेट नौ दशमलव छ आठ प्रतिशतले वृद्धि गरेको बताएका छन् सामान्यतया बजेट दस प्रतिशतको आधारमा वृद्धि हुँदै आएको थियो मुलुक संकटको अवस्थामा रहेका बेला बजेटले सम्बोधन नगरेको भनेर सांसदहरूबाट आलोचना आएको सन्दर्भ कोटाउँदै अर्थमन्त्री शर्माले भने मुलुक सङ्कटमा भए पनि यसको समाधान यही हो र छैन भने पनि समाधान यही हो सरकारले नयाँ बजेट घोषणा गरेपछि सेयर बजार निरन्तर ओह्रालो लागेको छ कुल कारोबार रकम कुल कारोबार एक अर्ब सात करोडमा खुम्चियो कारोबारमा आएका मध्ये एक सय से कम्पनीको सेयर मूल्य बढ्दा चौरासी कम्पनीको मूल्य ओह्रालो लागेको छ भने दस कम्पनीको मूल्यमा भने कुनै परिवर्तन आएन घटेको बजारमा पनि मैलुङ खोला जलविद्युतको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो भने बलेफी हाइड्रोको मूल्य पनि नौ दशमलव नौ चार प्रतिशतले बढ्यो हिजो धेरै कमाउने अन्य कम्पनीमा नारायणी डेभलपमेन्ट ब्याङ्क उपकार लघुवित्त र माउन्टेन इनर्जी हाइड्रो रह्यो आफ्नो घरमा पालेको बिरालोलाई झापड र लात्ती हानेको आरोप पुष्टि भएपछि फुटबल क्लब वेस्ट आर्म्सका डिफेन्डर कर्ट जुमालाई अदालतले एक सय अस्सी घण्टा सामाजिक सेवा गर्नुपर्ने सजाय सुनाएको छ सत्ताइस वर्षीय यी खेलाडीलाई आगामी पाँच वर्षसम्म घरमा बिरालो पाल्न नपाउने फैसला समेत भएको छ पशु अधिकार कानुन अन्तर्गत थेम्स म्याजिस्ट्रेट कोर्टमा भएको सुनवाईमा उनले दुईवटा आरोप स्वीकार गरेका थिए जुमाका दाई युवानलाई पनि एक सय चालिस घन्टाको सामाजिक सेवा गर्नुपर्ने फैसला भएको छ फुटबलर नै रहेका युवानसँग पन्ध्र मिनट बयान लिएको थियो तपाईँ दुवैले यो घरपालुवा बिरालोमाथि घृणित र निन्दनीय कृत्य गर्नुभयो जिल्ला न्यायाधीशले भने बिरालो आफ्नो आवश्यकता पुरा हुने आशामा तपाईँहरूलाई हेरेको थियो फेब्रुअरीको त्यो दिन तपाईँहरूले यसको आवश्यकता पुरा गरिदिनु भएको थिएन तपाईँहरूलाई थाहा हुनु आवश्यक छ कि तपाईँलाई हेरेर थुप्रै अन्य युवा तपाईँको अनुकरण गर्ने प्रयास गर्नेछन् युवानको घरमा भएको यो घटना युवान आफैले मोबाइलमा खिचेका थिए फेब्रुअरी छमा उनले लाफिङ इमेज भनेर स्न्यापच्याटमा पोस्ट गरेका थिए भिडियोमा जुमाले बिरालो माथि जुत्ता प्रार गरेका थिए टाउकोमा थप्पड हानेका थिए भने लात हानेका थिए पाकिस्तानमा चलिरहेको रेलमा एकजना युवतीलाई तीन पुरुषले सामूहिक बलात्कार गरेको घटना बाइदिएको छ पच्चिस वर्षीय युवतीलाई एउटा खाली कम्पार्टमेन्टमा लगेर बसाएको र त्यहाँ उनीमाथि सामूहिक बलात्कार भएको प्रहरीले बताएको छ मङ्गलबारे यस घटनाबारे पत्रकारलाई जानकारी गराउने क्रममा बलात्कृत महिला दुई आमाकी बच्चा भएको बताए उनका अनुसार सोमबार घटनाबारे प्रहरीमा रिपोर्ट गरे लगत्तै दुईजना शङ्कास्पद व्यक्ति दुईजना शङ्कास्पद व्यक्ति पक्राउ परेको र अर्को तेस्रो व्यक्ति मङ्गलबार पक्राउ परेका छन् घटना मुल्ताङबाट कराँची जाँदै गरेको बहुद्दिन जाकरिया एक्सप्रेस रेलमा घटेको थियो रेलको सुरक्षा तथा प्रशासन एक निजी कम्पनीले सम्हालेको थियो घटना बाहिरिएपछि समाजका विभिन्न तब्काले आक्रोश व्यक्त गरेका छन् मानव अधिकार सङ्गठन मिडिया अभियन्ता लगायत आम जनताले घटनामा संलग्नलाई कडाभन्दा कडा सजाय दिन आग्रह गरेका छन् मक्कीपक्स संक्रमित बढ्ने क्रम नरोकिएपछि अमेरिकी आपतकालीन भण्डारणमा फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसनद्वारा अनुमति दुईवटा खोप अध्यावधिक गर्न सुरु गरिएको छ अमेरिकाको खोप भण्डारणमा पहिलेदेखि बिफर विरुद्ध प्रयोग भएको खोपको दस करोड़ भन्दा बढी डोजहरू छन् तरै तर यस खोपले मुटुको मांसपेशी सुनिने समस्या गराउँछ भने रोग प्रतिरोधात्मक समस्या भएका लगायत केही बिरामीलाई यो खोप दिनु हुँदैन सन् दुई हजार उन्नाइसमा जेनैयो भन्ने एउटा नयाँ खोप बिफर र मक्कीपक्स दुवैको रोकथाममा प्रयोग गर्न सकिने भनेर स्वीकृति भएको छ जुन बढी विश्वसनीय मानिन्छ मध्य तथा पश्चिम अफ्रिकामा समय समयमा प्रकोपको रूप लिने गर्छ त्यस भेगबाट अन्यन्त्र समुदाय स्तरमा हुने विस्तारलाई एकदमै असामान्य मानिन्छ मक्कीपक्स यति छिटो पर्सा यद्यपि मक्की पक्स त्यति छिटो नसर्ने भएकाले वैज्ञानिकहरूले त्यति चिन्तित नहुनुपर्ने बताइरहेका छन् अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई अत्याधुनिक अत्याधुनिक रकेट रकेट आर्टिलरी प्रणाली दिने बताएका छन् युक्रेनले लामो समयदेखि यो माग गर्दै आएको थियो न्युयोर्क टाइम्सको लेखमा जो बाइडेनले यसले युक्रेनलाई रुसको सठिक स्थानमा हमला गर्न मद्दत हुने बताएका छन् यो लामो दूरीमा आक्रमण गर्न सक्षम छ इस यससँगै यसले रुसका हतियार भन्दा पनि सठिक तरिकाले हमला गर्न सक्छ युक्रेनी राष्ट्रपति जेलेक्सकीले रुसमाथि आक्रमण गर्न प्रयोग नगर्ने आश्वासन दिएकाले रकेट पठाउन सहमत भएको अमेरिकी करोड अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्भानिजेले नयाँ मन्त्रीमण्डल गठन गरेका छन् उनले मङ्गलबार घोषणा गरेको तेइस सदस्यीय मन्त्रीमण्डलमा दसजना महिला छन् एक साताघि प्रधानमन्त्री बनेका उनले त्यति बेला पाँच मन्त्रीलाई मुख्य मन्त्रालयको जिम्मा दिएका थिए अस्ट्रेलियामा दस दिनदेखि सम्पन्न भएको निर्वाचनको अन्तिम परिणाम अनुसार आफ्नो दल लेबर बहुमत सिटमा विजय भएपछि अल्वानिजीले पूर्ण मन्त्रीमण्डल गठन गरेका हुन् स्थानीय सञ्चार माध्यमका अनुसार एक सय एकाउन्न सदस्यीय तल्लो सदनमा लेबर सतहत्तर स्थानमा विजय भएको छ अस्ट्रेलियामा बहुमतको सरकार गठनका लागि छिहत्तर सिट आवश्यक पर्छ